आजको पार्टीको केन्द्रीय कमिटीको बैठकमा पूर्व निर्धारित कार्यसूची अनुसार नै केन्द्रीय कमिटीका सदस्यहरूले अहिलेको विशिष्ट राजनीतिक परिस्थिति, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा आफ्नो कोणबाट विचार प्रस्तुत गर्नुभएको छ। आजको बैठकमा 20 जना कमरेडहरूले विचार राख्नुभएको छ, जसमा कमरेड जनार्दन शर्मा, शक्ति बस्नेत, गणेशमान पुन, पम्पा भूषाल, वर्षमान पुन, रामदीप आचार्य, हेमराज भण्डारी, पुष्पविक्रम मल्ल, कृष्ण केसी, दलजित श्रीपाली, परशुराम रम्तेल, जयपुरी घर्ती, हितबहादुर तामाङ, प्रकाश पोखरेल, धर्मदत्त देवकोटा, परशुराम तामाङ, दिलाराम आचार्य, ओम शर्मा, कुमार पौडेल र रामचन्द्र झा रहनुभएको छ। उहाँहरूले आफआफ्नो विचार व्यक्त गरिसक्नु भएपछि यो बैठक आज स्थगित भएको छ। अब हामी केही दिन पछाडि यही बैठक पुनः सुरुवात गर्नेछौँ। हामीले एक त छिट्टै यसअघि नै निर्णय भइसकेको हो, तैपनि छिट्टै सर्वोच्च अदालतमा अदालतको पछिल्लो आदेशका सन्दर्भमा पुनरावलोकन दिनेछौँ, पुनरावलोकन गर्नेछौँ। दोस्रो, तात्कालिक राजनीतिक परिस्थितिसँग जोडिएका कार्यभार पुरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग, विशेषतः संसदमा भएका 3 मुख्य राजनीतिक पार्टी, अरू 2 मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ र त्यस पछाडि अहिले नै हाम्रो सबै कमरेडहरू जिल्ला जिल्लामा र प्रदेशहरूमा जानुहुनेछ। अहिले नै निर्धारित गरेको जिम्मेवारी अनुसार उहाँहरूले तलसम्म एक सर्वोच्च संगठनमा काम गर्नुहुनेछ। त्यस पछाडि फेरि हामी केन्द्रीय कमिटीको बैठक सुरुवात गर्नेछौँ र यो स्थगित गरिएको केन्द्रीय कमिटीको बैठक नै सुरुवात गरिसकेपछि हामीले त्यस पछाडि राष्ट्रिय कार्यकर्ता भेला पनि सम्पन्न गर्नेछौँ। कारवाहीको विषयमा हामीले पत्र बुझाइसकेका छौँ, उहाँहरूले अहिलेसम्म प्रत्युत्तर दिनुभएको छैन। त्यसलाई आधारित बनाएर स्वत उहाँहरूका सन्दर्भमा जे निर्णय लिनुपर्ने हो हामी निर्णय लिनेछौँ। बिचमा 2 कारणले, एउटा त समग्र बैठकलाई निष्कर्षमा पुर्याउनका निम्ति अहिलेको राजनीतिक कार्यभारको बारेमा हामीले जुन तीव्रताका साथ वार्ताहरू टुङ्गेला भनेका थियौँ त्यो टुङ्गिसकेको छैन, त्यो टुङ्ग्याउनु पऱ्यो र एउटा निष्कर्षमा पुर्याउनु पऱ्यो। अर्को कुरा, तत्कालै हामी चाहिँ अब यो छलफलको लागि जुन जति दिन लाग्ला भन्ने सोचेका थियौँ त्योभन्दा बढी नै समय लाग्ने देखियो, त्यसैले तत्काल साङ्गठनिक काममा पनि जानुपर्ने भयो। त्यसैले गर्दाखेरि 2 कारणले तत्कालका लागि हामीले बैठक स्थगित गरेका हौँ। छिटै केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेला गर्नेछौँ। जस्तो आज बोल्ने 20 जना केन्द्रीय सदस्यले के कुराहरू राख्नु भएको छ, के कुरामा अलि बढी जोड दिनुभएको छ? मैले तपाईँहरूलाई अघि भने चाहिँ सबैको जोड क्रान्तिकारी पार्टी निर्माणको कोणबाट आफूलाई रूपान्तरण गर्ने ढङ्गले जानुपर्छ। हामीले वैचारिक राजनीतिक कार्यदिशालाई अझ स्पष्ट बनाएर पार्टीलाई विधि पद्धतिमा र संस्थागत ढङ्गले, सामूहिक ढङ्गले चलाउने कुरामा दृढ हुँदै हाम्रा पनि कमी कमजोरीको बारेमा समीक्षा गरेर रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ। त्यसो गरेर मात्रै हामी फेरि कम्युनिस्ट पार्टीलाई, क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा हाम्रा एजेन्डाहरूलाई स्थापित गर्ने पार्टीको रूपमा अगाडि बढ्न सक्छौँ। एउटा कुरा त्यसमा जोड छ र दोस्रो कुरा चाहिँ हामीले अदालतको यो राजनीतिक प्रकारको गलत आदेश का अनुसार पार्टी पूर्व पार्टीहरूमा आउने स्थिति जो बनेको छ त्यो भएको भए पनि हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटै केन्द्र निर्माण गर्ने र एकीकृत पार्टी निर्माण गर्ने जो पहल गरेका थियौँ त्यो पहल सही छ। त्यस कारणले त्यो पहललाई अझ पनि जारी राख्नुपर्छ भने 2 मुख्य कुरामा सबै कमरेडहरूको जोड छ। Thank you.